रहेछ भनेको त को रहेछ त बल्ल चिनी बक्सु राज साहबले साहबले तातै बाबरी होइनस् सानो हुँदा मग मग बसाउँदै हिँड्थिस् सरी ल अब त्यो बाबरी विजेता भइसक्यो साहबले मेरो लागि त तँ बाबरी नै होस् है सानो हुँदा त राम्री थिइस् अझै झन् राम्री भएछ यत्तिको वयस अरूको लामी हुँदा हुँदा बुढी कन्या होला आफ्नो बारेमा पनि केही सोच्ने बेला भयो थ्याङ्क यू तर मैले मेरो बारेमा सोचिसक्छु उत्त आफ्नो बारेमा सोच बुढो कुमार राजा सुहाउँदैन राजा कहिले बुढो हुन्छ म कहाँ बुढो हुन दिन्छु उहाँलाई महारानी चाहिँ अलिक हाई लेभलको जस्तो लागिरहेको थियो मलाई यो रक्सी हो र लेभल हुनलाई आजको मिति लेखेर राख्नु तेरो दादा साहबले निर्णय गरिसक्नुभयो महारानी यसैलाई बनाउँछु भनेर